Hey guys, what's up? I'm Sajan Editz and welcome back to my channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ र गाइज आज पनि हामी केही नयाँ एडिटिङ गर्नेछौँ र आजको हाम्रो फोटो एडिटिङको कन्सेप्ट रहेको छ एक्जाम है र सबैलाई थाहा छँदै छ हाम्रो अहिले यहाँ 12 को एक्जाम हुन लागेको छ र त्यसैलाई मध्यनजर गर्दै यो फोटो एडिटिङ मैले लिएर आएको छु र आई होप हजुरहरूलाई यो फोटो एडिटिङ मनपर्छ र यो फोटो एडिटिङ मैले जति पनि ब्याकग्राउन्ड पिएनजी युज गर्छु त्यसको लिङ्क तल सब डिस्क्रिप्सन बक्समा हुनेछ, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ र डाउनलोड गर्दा यदि केही प्रब्लम आउँछ भनेदेखि मलाई फेसबुक इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुनेछ, म त्यसको सल्युसन निकाल्ने नै छु। र गाइस भिडियो मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला। अब भिडियोतर्फ जाँदा लेट्स गो फर इट। सो गाइस सबैभन्दा पहिला हजुरले यो ब्याकग्राउन्ड डाउनलोड गर्नुपर्ने हुन्छ र यो ब्याकग्राउन्डको लिङ्क चाहिँ तल डिस्क्रिप्सन बक्समा छ, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ र डाउनलोड गरिसकेपछि यसलाई PicsArt एप्लिकेसनमा एड गर्नु होला र एड गरिसकेपछि सिम्पली हामी एड फोटोमा जान्छौँ र हाम्रो मोडललाई लिन्छौँ फोटोलाई। र गाइस हजुरलाई ब्याकग्राउन्ड कसरी रिमुभ गर्ने भनेर आउँदैन भनेदेखि मैले यसमा फुल भिडियो बनाएको छु है र त्यसलाई गएर हेर्न सक्नुहुनेछ, त्यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा हुनेछ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। र अब यो फोटोलाई हामी सिम्पली यसरी यहाँ ठुलो बनाएर राखिन्छौँ। यसरी अब यहाँ डन गरिदिन्छौँ। अब हामी फोटोको यहाँ तल स्याडो बनाउँछौँ, त्यसको लागि हामी ड्र टुलमा जान्छौँ र ड्र टुलमा गएर यहाँ ब्रसमा गएर हेर्न सक्नुहुन्छ साइज हाम्रो आफ्नो हिसाबले राख्नु होला, तर ओपेसिटी कम एकदम कम भन्दा पनि कम 4-5 त्योभन्दा बढी नराख्नु होला र हार्डनेस पुरै माइनस। अब सिम्पली जुम गरेर फोटोलाई हामी यसरी यहाँ तल ब्रस हानिन्छौँ। हाम्रो यहाँ स्याडो भइसकेको छ सक्नुहुन्छ। अब यसलाई म ओपेसिटी कम र फुल गरिहाल्छु, बिफोर आफ्टर हेर्न सक्नुहुनेछ कतिको फरक परेको छ फोटोमा भनेर। अब हामी हल्का मात्र माइनस गरिदिन्छौँ, 95-4 राख्छौँ, यतिकोमा राख्छौँ र हामी यहाँ डन गरिदिन्छौँ। र डन गरिसकेपछि सिम्पली हामी फेरि हाम्रो एड फोटोमा जान्छौँ जो हाम्रो एउटा बुक फ्लाइ बुकको पिएनजी दिन्छ, यसलाई हामी यहाँ माथिपट्टि यसरी राख्नुपर्छ गर्छौँ र हामी एउटा डन गरिदिन्छौँ। र डन गरिसकेपछि सिम्पली हामी हाम्रो एड फोटोमै जान्छौँ र एउटा फायरको पिएनजी लिन्छौँ। यता ब्लेन्डमा गएर स्क्रिन गरिदिन्छौँ र यहाँ फायरमा जुम गरेर सानो बनाएर यसरी हामी एउटा डन गरिदिन्छौँ। र फेरि हाम्रो एड फोटोमै जान्छौँ हामी र एउटा लाइटको पिएनजी लिन्छौँ हामी यसरी माथिपट्टि यसरी राख्छौँ। अब हामी टर्न गर्छौँ र टर्न गरिसकेपछि फेरि सिम्पली एड फोटोमै जान्छौँ र एउटा बुकको पिएनजी लिन्छौँ। यसलाई यसरी फुल गरेर यसरी छेउमा लगेर यसरी राखिदिन्छौँ र हामी एउटा डन गरिदिन्छौँ। र डन गरिसकेपछि फेरि हामी सिम्पली एड फोटोमै जान्छौँ, एड फोटोमा गएर हाम्रो यो फ्लाइङ पेपरको पिएनजी लिन्छौँ र यसलाई फुल स्क्रिन गरेर यसरी राखेर डन गरिदिन्छौँ। र डन गरिसकेपछि सिम्पली फेरि हामी हाम्रो एड फोटोमा जान्छौँ
र एक्जाम अहेड भन्नेको टेक्स्ट पिएनजी लिन्छौँ। हामी यहाँ लगाइदिन्छौँ। हामी यहाँ डन गरिदिन्छौँ। सो गाइज हाम्रो पिक्सआर्टमा जति पनि काम थियो त्यो सकिसक्यो। अब सिम्पली यो फोटोलाई हामी यहाँ ड्र टुलमा गएर ड्रमा गएर 3 डटमा गएर सेभ इमेजमा गएर सेभ गरिदिन्छौँ। र अब हामी लाइटरुम ओपन गर्छौँ। सो गाइज हाम्रो चाहिँ यहाँ लाइटरुम ओपन भइसकेको छ। अब सिम्पली हाम्रो एड फोटोमा गएर जुन पिक्सआर्टमा हामीले एडिट गरेको फोटो थियो त्यसलाई हामी लिन्छौँ। यसलाई म एड गर्छु। एड भइसकेको छ। सिम्पली अब हामी फोटोलाई लिन्छौँ। सो गाइस सबभन्दा पहिला हामी हाम्रो यहाँ लाइटमा जान्छौँ र कन्ट्रास्टलाई हल्का मात्र बढाउँछौँ 6 जति र हाइलाइटलाई हल्का माइनस गर्छौँ, स्याडो हल्का बढाउँछौँ र ब्ल्याकलाई हल्का माइनस गरिदिन्छौँ हल्का मात्र। र तल कलर्समा जान्छौँ र कलर्समा गएपछि मिक्समा जान्छौँ। सेकेन्ड ओरेन्जमा गएर यसको सेचुरेसन हल्का माइनस गर्छौँ र लुमिनेन्स हल्का बढाइदिन्छौँ र ह्यूलाई हल्का बढाउँछौँ +12 जति। र अब येलोमा जान्छौँ, ह्यू पुरै माइनस, सेचुरेसन पुरै माइनस। ग्रिनमा जान्छौँ, ह्यू पुरै माइनस, सेचुरेसन माइनस। र यो सियान कलरमा जान्छौँ र यसको सेचुरेसन पुरै माइनस। र ब्लूमा जान्छौँ, यसको 95 जति मात्र गर्छौँ, -95, 96। र हामी पर्पलमा जान्छौँ, पर्पलको सेचुरेसन पुरै माइनस। र पिङ्कमा जान्छौँ, पिङ्कको पनि सेचुरेसन पुरै माइनस। र हामी अब डन गरिदिन्छौँ र यसको भाइब्रेसन हल्का बढाउँछौँ 39 जति। र माथि 3 डट देखिएको छ यहाँ 3टा गोलो, यसमा जान्छौँ र लास्टमा जान्छौँ हाइलाइट्समा। यहाँ 3टा कलर दिएको छ, स्याडो, मिडटोन र हाइलाइट भनेर दिएको छ। हामी हाइलाइटमा जान्छौँ र हाइलाइटको तल हाम्रो यहाँ यो बिचो पोइन्टलाई समातेर त्यसै घुमाउन सकिन्छ कुन हाम्रो हाइलाइट गर्ने, कुन कलर हाइलाइट गर्ने भनेर। हामी यहाँ पोइन्टमा गएर यो हाम्रो राख्छौँ 100 देखि 105 सम्म र सेचुरेसन 10 देखि 15 सम्म। ठिक छ र हामी एउटा डन गरिदिन्छौँ। र डन गरिसकेपछि सिम्पली यसको टिनलाई हल्का बढाइदिन्छौँ, र तलपट्टि जान्छौँ, यसको क्ल्यारिटी हल्का बढाइदिन्छौँ र बिग्नेट हल्का माइनस गर्छौँ र तल शार्पिङमा जान्छौँ र यसको शार्पनेस गरिदिन्छौँ र सेचुरेसन हल्का बढाइदिन्छौँ। सो गाइस अब हामी फेरि कलर्समा जान्छौँ र यसको टेम्परेचरलाई हल्का बढाइदिन्छौँ 10 जति बढाइदिन्छौँ र हामी यहाँबाट डन गरेर माथि हाम्रो सेलेक्ट टुलमा जान्छौँ। त्यो टुल चाहिँ लाइटरुमको प्रिमियम भर्जनमा मात्र आउँछ र प्रिमियम भर्जनको लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छ, त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुनेछ। र अब हामी सिम्पली हाम्रो यहाँ ग्रेनेड चुज गरेर यहाँबाट तलबाट माथि यसरी दिन्छौँ र एक्सपोजर हल्का माइनस गरिदिन्छौँ र डन गरिदिन्छौँ। फेरि हाम्रो यहाँ लाइटमा जान्छौँ, यसको एक्सपोजर हल्का बढी भए जस्तो देखेछु र यसलाई हल्का माइनस गरिदिन्छौँ, -20 गरिदिन्छौँ र डन गरिदिन्छौँ। सो गाइस हाम्रो कलर ग्रेडिङ चाहिँ सिधिसकेको छ है। अब पिक्सआर्टमा हाम्रो फोटो कस्तो थियो र लाइटरुममा हाम्रो फोटो कलर ग्रेडिङ गरिसकेपछि कस्तो भएको छ हामी हेर्छौँ बिफोर आफ्टर गरेर। बिफोर हाम्रो पिक्सआर्टमा फोटो के यस्तो प्रकारको थियो भनेदेखि जुन हेर्नलाई अलि रियल जस्तो देखिएको थिएन र कलर पनि म्याच भएको थिएन भने हामीले लाइटरुममा एडिट गरिसकेपछि हाम्रो पिक्चर चाहिँ एकदम पुरा म्याच गरिएको छ ब्याकग्राउन्डसँग है र पिक्चर एकदम रियल जस्तै देखिएको छ। अब यो पिक्चरलाई हामी
सेयरमा गएर एक्सपोर्ट आएसमा गएर सेभ गरिदिन्छु। सो गाइज यो भिडियो यति नै हो। आई होप हजुरहरूलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर एन्ड च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। र जति पनि 12मा पढ्दै हुनुहुन्छ उहाँहरूलाई अल द बेस्ट एक्जामको है। र अब नेक्स्ट भिडियोमा भेटौँला, तबसम्म एडिटिङ गर्नु, मज गर्नु, लभ यु, बाई।